जहिल्यै चर्चामा रहिरहने धरानका मेयर हर्क साम्पाङ फेरि एकपटक भाइरल बनिरहेका छन् नेपाली चलचित्रमा डेब्यू गरेको कारणले अहिले उनको चर्चा चलिरहेको हो कुन चलचित्र र कुन भूमिकामा हुनेछन् उनी बताउने नै छौँ भिडियोको अन्त्यसम्म साथ दिनुहोला हेलो साथीहरू स्वागत छ भाइरल नेपाली ज्ञानमा धरानमा आफ्नो कामको कारणले चर्चामा आइरहने हर्क साम्पाङले हालसालै एउटा चलचित्रमा अभिनय गरेका छन् धरानमा छायाङ्कन भइरहेको फिल्म खजुरे ब्रो नामक चलचित्रमा उनको अभिनय रहेको जानकारी बाहिरिएको छ शनिबार बेलुका धरानमै छायाङ्कन भएको चलचित्रमा उनको एक मिनेटको दृश्य छायाङ्कन भएको निर्माण पक्षले जनाएको छ उक्त फिल्ममा हर्क साम्पाङलाई मेयरकै भूमिकामा देख्न सकिन्छ उनको यो सिन कथाले मागे अनुसार नै खिचिएको कुरा बताइएको छ धरानकै वास्तविक पात्रको कथावस्तुमा फिल्म बन्न लागेको हुनाले पनि हर्क साम्पाङले चलचित्रमा अभिनय गरेको बुझ्न सकिन्छ यो चलचित्रले राम्रो व्यापार गरे यसले धरानको आन्तरिक पर्यटनमा वृद्धि गर्न सक्नेछ के तपाईँ यो चलचित्रको लागि उत्साहित हुनुहुन्छ पक्कै पनि आफ्नो धारणा कमेन्ट गरिदिनुहोला हस् त यो भिडियोको लागि यति नै भिडियोको जानकारी मन परेमा लाइक सेयर र कमेन्ट अवश्य गरिदिनुहोला साथै यस्तै यस्तै भाइरल अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नछुट्याउनुहोला यतिन्जेल हामीलाई साथ दिनुभएकोमा यहाँलाई धन्यवाद छ